नमस्कार सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ सरकार बनिसकेपछि यसको कार्यभार संविधानको कार्यान्वयन गर्नुरहेको छ, तर त्यसभन्दा पहिले नै यसले असहमत पक्षधरहरूलाई सहमतिमा ल्याउनुपर्नेछ। त्यसको लागि संविधानको संशोधन गर्नुपर्छ भन्ने असहमत पक्षको भनाइ रहेको छ, तर सत्ता पक्षले सरकारले अहिलेसम्म पनि प्रस्ताव संसदमा विधेयकको रूपमा ल्याइसकेको छैन। त्यो नल्याउन्जेल के बहस गर्ने भनेर प्रमुख प्रतिपक्षले जवाफ फर्काइदिएको छ, र यसपछि यसको अर्को महत्वपूर्ण काम चुनाव गर्नुपर्नेछ, र त्यो डेढ वर्षभित्र तीन तहको चुनाव गर्नको लागि अहिले जुन तयारी भइरहेको छ। निर्वाचन आयोग त कुरै छाडिदिउँ, पहिला निर्वाचन आयोग सम्हालिसकेका व्यक्तित्वहरूले राजनैतिक दलहरूले चुनाव गर्ने छाँटकाट देखाएनन् भनेर एउटा वितृष्णा एउटा टिप्पणी उनीहरूले दिन थालिसकेका छन्। वास्तवमा राजनैतिक दलहरू के सोचिरहेका छन्? सत्ता पक्ष त्यसमध्येको पनि ठूलो दल नेपाली कङ्ग्रेसको सोचाइ के हो त? आज मूलत यही विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ जगदीश्वर नरसिंह केसी, स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईँहरू सत्ता पक्ष हुनुभयो, सत्ता पक्ष भइसकेपछि समय चाहिँ थोरै छ, काम गर्नुपर्ने विषय धेरै छन्, प्रस्तावहरू अघि आएका पनि छैनन्, बैठकहरू अघि बढेका पनि छैनन्, राजनीतिक वातावरण सङ्ग्लो भएको पनि छैन, किन यो अलमल भइराखेको छ? होइन, अब राजनीतिक वातावरण त पहिलो त राजनीतिक दलहरूको बिचमा सहमतिबाट नै सङ्ग्लो बनाउनुपर्छ। र हिजो हामीले संविधान घोषणा गऱ्यौँ, संविधान घोषणा गर्दाखेरि मुलुकका सबभन्दा ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला दलहरू संविधान निर्माणमा उहाँको हस्ताक्षर भयो, संविधान घोषणा पनि भयो। र केही साना दलहरू र केही मधेसवादी दलहरूले संविधान निर्माणमा आफूलाई असहमति जनाउनु भयो, बाहिर बस्नुभयो संविधान निर्माणभन्दा बाहिर। र मुलुकका सबै राजनीतिक दलहरूको पूर्ण रूपको सहमति हुनै पर्छ, हुन्छ भन्ने पनि वास्तवमा होइन। यो हामी कहाँ चाहिँ के छ भने, हामीले विश्वका धेरै देशहरूमा संविधान बनेका छन्, र त्यो बनेका देशहरूमा 100% सभासदले संविधानमा हस्ताक्षर गरेको विरलै काहीँ पनि एउटा मुलुकमा हामीले पाउन सक्दैनौँ। हामी धेरै टाढा नजाउँ, हाम्रो छिमेकी देश भारतमा यही संविधान आज पनि चल्या छ। 23% सांसदहरूले नोट अफ डिसेन्ट लेख्दै संविधान घोषणा भयो। आज त्यही संविधानलाई चाहिँ राजनीतिक दलहरू, जो असहमति राख्ने राजनीतिक दल थिए तत्कालीन अवस्थामा, तिनीहरूलाई पनि उनीहरूका एजेन्डाहरू संविधानमा समावेश गर्नुपर्ने विषयवस्तुहरूलाई सहमतिकै आधारमा संविधान संशोधनै मार्फत आज सबै राजनीतिक दल त्यो संविधान अन्तर्गत बसेर भारतको संविधानलाई, हाम्रो संविधान उत्कृष्ट संविधान भनेर भनिरहेकै अवस्था त्यहाँ छ। र हामी कहाँ पनि केही प्रतिशत सांसदहरू, जो मधेसवादी नेताहरू भनेर सांसदहरू भन्ने नेताहरूले असहमति जनाउनु भयो, अब त्यसका लागि राजनीतिक दलले अथवा सरकारमा रहेका दलले ठुला राजनीतिक दलको बाध्यता हो कि उनीहरूलाई पनि मूल प्रभावमा संविधान निर्माणको प्रभावमा उनीहरूका एजेन्डाहरू पनि नपुग्छ संविधानमा भने समावेश गर्नुपर्छ। त्यो समावेश गर्नका लागि तत्कालीन संविधान घोषणा भइसकेपछि पनि हाम्रै पार्टीको सभापति सुशील कोइराला, जो प्रधानमन्त्री हुनुहुन्थ्यो, मधेसको केही एजेन्डालाई तत्काल संशोधन मार्फत संविधान सभामा समावेश गरिसक्यो। फेरि उहाँहरूका फेरि केही एजेन्डाहरू छन्, त्यो ती कुराहरूलाई पनि समावेश गरेर अगाडि लानुपर्ने बाध्यतात्मक अवस्था सत्ता रूट घटक मात्रै होइन, यो दायित्व जिम्मेवारी सरकारमा गर्ने गएका, हिजो गएका, आज भएका ठुला राजनीतिक दलहरू सबैको साझा समस्या हो। यो समस्या हल गर्नको लागि सरकारमा अहिले काङ्ग्रेस माओवादी मात्रै छ, उसको मात्रै दायित्व होइन, एमालेको पनि त्यत्तिकै दायित्व हो भन्ने मलाई लाग्छ। साझा समस्या हो तपाईँको विचार? यो साझा समस्या, यो देशको समस्या हो भनेदेखि साझा रूपमा यसको समाधान खोज्ने कोसिस किन भइरहेको गर्नुपर्छ? साझा रूपमै समस्या खोज्नका लागि मधेसवादी दलहरूसँग छलफल भएको छ, द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय वार्ता भएको छ। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले पनि मधेसवादी दलहरूसँग
केही वार्ता छलफल गर्नुभयो, अगाडि बढ्नुभयो? अहिले नयाँ गठबन्धन बनिसकेपछि एमालेको अध्यक्षको भनाइ के छ भने हामीसँग छलफल गरिया छैन, संविधान संशोधनको प्रस्ताव हुँदैछ अरे भन्ने सुन्दैछु, थाहा छैन भन्ने जुन अवस्था बन्यो यसले त संशोधन हुँदैन। यसका लागि के छ भने ठुला दलहरूलेको बिचको पनि सहमति र मधेसवादी दलहरूको पनि सहमतिबाटै जानुपर्छ। सहमति भन्दा विकल्प हुन सक्छ। तपाईँ रहेको दल अहिले सबैभन्दा ठुलो दल, ठुलो दल, त्यसपछिको ठुलो दल एमाले हो, त्यसपछि तेस्रो दल अहिले सरकारको नेतृत्व गरिरहेको छ। तर दलीय हिसाबले भन्यो भने तपाईँको दल नेपाली काङ्ग्रेस त्यसले कुनै भूमिका निर्वाह गर्नुपर्थ्यो होला नि त, एउटा राजनीतिक वातावरण निर्वाह गर्न। होइन, नेपाली काङ्ग्रेसले त्यही राजनीतिक वातावरण बनाउनको लागि अहिले जुन किसिमको प्रक्रिया अगाडि बढाएको छ, एक हप्ताभित्रमा यसलाई प्रस्तावित रूपमा संविधान संशोधनको बाटोमा पनि जाने, दलहरूसँग वार्ता विभिन्न चरणमा वार्ता पनि भइरहेको छ, प्रतिपक्षीसँग पनि वार्ता, प्रतिपक्षीसँग वार्ता नगरिकन समस्याको समाधान हुँदैन। हेर्नु, काङ्ग्रेस आफै चाहिँ कति प्रष्ट छ, संविधान संशोधनबाट मात्रै विषय टुङ्गो लाग्छ भन्नेमा हो कि होइन? यो विषय अघि तपाईँले भारतको जुन उदाहरण दिनुभयो, रहँदा बस्दा बिस्तारै मिल्दै जान्छ भन्ने काङ्ग्रेसको धारणा के हो? होइन, अब यो चाहिँ के छ भने काङ्ग्रेस समस्या समाधान त हुनै पर्छ। समस्या समाधान हुनका लागि केही कुराहरू, हेर्नुहोस्, म पनि म काङ्ग्रेसको सांसद हुँ, मेरो आफ्नो स्पष्ट पार्टीले भन् के भन्ला, भोलि मैले पार्टीले भनिसकेपछि मेरो बाध्यता होला, तर एक मधेस एक प्रदेश हुन सक्दैन, त्यो म हिजो पनि माने होइन, भोलि पनि म त्यो मान्न तयार छैन। मधेसवादीहरू नै अहिले दुई प्रदेश भनिराख्नु है, अब मधेस प्रदेश भन्ने पनि गलत हो। किन गलत हो भने अहिले पाँचवटा जिल्ला मधेस प्रदेशमा राख्नुपर्छ भन्ने उहाँहरूको एजेन्डा छ हो। अब त्यो मधेस प्रदेशमा सुनसरी, झापा, मोरङ, कैलाली, कञ्चनपुर राख्ने कुरो पश्चिमतिर कञ्चनपुर कैलालीका नेताहरू सर्वदलीय ढङ्गले अखण्ड पश्चिम भनेर यत्रो ठुलो आन्दोलन भयो। अब पूर्वतिर त्यहाँका जो तिनवटा जिल्ला छन् त्यहाँका जिल्लाका हामी किन हामी जाँछौँ यही ठिक छ भन्ने अवस्थामा छ। अब उहाँले मलाई फलानु जिल्ला चाहिन्छ, ढिसानु जिल्ला चाहिन्छ भनेर कसैले चाहिन्छ भन्ने होइन, त्यहाँका स्थानीय जनताले हामी कहाँ बस्छु भन्ने कुरा चाहिँ जनताको अधिकार हो। त्यस भएदेखि चाहिँ पार्टीले भोलि के निर्णय गर्ला त्यो फरक कुरा हो, तपाईँको व्यक्तिगत विचारमा चाहिँ यी पाँचवटा जिल्ला मधेस प्रदेश भनेर उहाँले जुन दुई प्रदेश भनिराख्नु भएको छ त्यहाँ गाभिँदैन? होइन, अब त्यो चाहिँ हेर्नुहोस्, मैले भोलि पार्टी एउटा पार्टीको सांसद हुँ, पार्टीको ह्विप मान्नुपर्छ, त्यो मेरो बाध्यतात्मक अवस्था हो। त्यही त मैले भने भोलि पार्टीले तपाईँहरूको निर्णय गरेपछि तपाईँले बोल्ने एउटा कुरा बोल्ने एउटा, तर अहिले तपाईँको व्यक्तिगत विचार चाहिँ यी पाँचवटा जिल्ला कैलाली, कञ्चनपुर, झापा, मोरङ र सुनसरी चाहिँ तल्लो बेल्टमा पार्न हुँदैन, हुन्छ हुँदैन भन्दा ल ठिक छ, त्यहाँका जनता हामी त्यहाँ बस्न तयार छौँ भन्नु पऱ्यो नि त, ल जन्म सङ्ग्रह गरिदिउँ त, त्यो पाँच जिल्ला चाहिँ मधेस प्रदेशमा बस्न तयार छन् कि अहिलेको एजिटिज जुन पोजिसनमा छ त्यहाँ बस्न तयार छ? तपाईँले भनेको जनताको कुरो नि त हो नि, तपाईँले भनेको दोस्रो विकल्प चाहिँ एउटा विकल्प नै हुन्छ, दोस्रो जनमतसँग जनता कि जनताले भन्नु पऱ्यो हामी त्यहाँ जान्छु, हामी यसो गर्छु। हिजो 62-63 आन्दोलनले के भन्यो भन्दा बहुदलीय प्रजातन्त्र भनेर भनेका संविधानलाई हामीले फाँकेर लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यौँ, किन भन्दा राजतन्त्र फाँक्ने त जनताको निर्णय हो, जनताको यो त विशाल समुद्र सागर आइपुग्यो। जनमतबाटै विषय टुङ्गो लाउनु पर्छ भन्ने तपाईँको पनि जनमतै हो, हेर्नुहोस् है, कि जनमतै हो। काङ्ग्रेसले चाहिँ आधिकारिक रूपमा यसको कुनै एउटा धारणा बनाउनु पर्दैन? होइन, काङ्ग्रेसको आधिकारिक रूपमा त धारणा त हेर्नुहोस्, यही संविधान जुन घोषणा भएको हो, यो घोषणा भएको संविधान जसरी भयो, यो पाँचवटा जिल्ला जुन जुन प्रदेशहरूमा हामीले त हिजोदेखि भनेका हौँ, मैले त पटक पटक भने होइन, तपाईँले भन्नुभयो, अर्काले नि भन्यो होला व्यक्तिगत रूपमा, तर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसेर संविधान संशोधनको सन्दर्भमा हाम्रो धारणा यो भन्नु पर्दैन? होइन, संविधान संशोधनको पक्षमा काङ्ग्रेसको धारणा त हेर्नुहोस्, अब भोलि उहाँहरूसँग पनि वार्ता गर्नु पऱ्यो, प्रतिपक्षीसँग नि सहमतिलाई पनि कन्फिडेन्समा लिनु पऱ्यो, अनि कसरी जाने कुरोमा, किन हाम्रो मात्र धारणाले त संविधान संशोधन हुन सक्दैन, ठुलो दल तपाईँहरू हो नि त, होइन, यो ठुलो दल भए पनि कहिलेकाहीँ के हुन्छ भने हाम्रो धारणा आइसकेपछि त हामीले त्यो धारणाबाट त टाढा गर्नै सक्दैनौँ, हामी त त्यो अडानमा बस्नु पऱ्यो। त्यस कारण अप्ठ्यारो के परेछ भने, अब तपाईँले पनि व्यक्तिगत विचार दिनुहुने भयो, अर्काले पनि व्यक्तिगत विचार दिनुहुने भयो, आजको मात्र एउटा घटना के भएछ भने एउटा समस्या रामचन्द्र पौडेललाई पनि परेछ, पार्टीको धारणा के हो अब त हामीले जान्नु पऱ्यो, यो त भन्नु पऱ्यो तुरुन्तै सभापतिजीले अथवा सार्वजनिक गर्नु पऱ्यो धारणा भनेर उहाँले नै भन्नु पऱ्यो भनेपछि साह्रै ठुलो समस्या पऱ्यो नि। होइन, अब अहिले यसो तपाईँले पार्टीको धारणा भने अब जस्तो नेपाली कङ्ग्रेसले एउटा धारणा बनायो,
अहिले संविधान संशोधनको बारेमा, किन संविधान संशोधन नेपाली कङ्ग्रेसले मात्र गर्ने होइन, संविधान संशोधन संसदले गर्ने, संसदको दुई तिहाई बहुमतले गर्ने। त्यसकारण दुई तिहाई बहुमतले गर्ने ठाउँमा काङ्ग्रेसले आफ्नो मात्रै धारणा बनाउनु बनाउँदाखेरि के हुन्छ, धारणा बनाइसकेपछि त्यो धारणालाई टेकेर नै अघि बढ्नुपर्छ, भोलि सम्झौता गर्दा त्यो धारणामालाई फेरि हामीले परिवर्तन गर्नुपर्ने अवस्था बनाउनु हुन्न। अरूको पहिला कुरा बुझेर अनि त्यसपछि धारणा बनाउनु, त्यो त के हो भने नि सहमतिमा। त्यसो भए किन अहिले नै धारणा चाहियो भनेर रामचन्द्र पौडेलले भन्नुभयो? धारणा चाहियो भनेको अब उहाँ रामचन्द्र दाई हाम्रो आदरणीय नेता, वरिष्ठ नेता पार्टी, अब वास्तवमा उहाँले कतिपय मैले सोद्धाखेरि रामचन्द्र दाईलाई काङ्ग्रेसको धारणा के त भनेर सोध्नुहोला। अब पार्टीको धारणा भने केन्द्रीय समितिको बैठकबाट त्यहाँबाट अनुमोदित भएपछि त्यो पार्टीको आधिकारिक धारणा हो। अब नत्र भने कसैले मैले जे बोल्छु सबै पार्टीको आधिकारिक धारणा हुन सक्छ। त्यही त मैले भने, त्यही त तपाईँले त बुझ्नु भएको छ, तपाईँले पनि दाई भनेको रामचन्द्र पौडेल, उहाँ झन् ठुल्लाइ पर्नुभयो नि, तपाईँको पनि दाई, अब हाम्रो त झन् ठुल्लाइ पर्नुभयो नि त उहाँले काङ्ग्रेस जस्तो पार्टीले धारणा राखिसकेपछि त्यो अन्तिम हुनुपर्छ, त्यसमा अड्डिनुपर्छ, त्यो विचारको बाहक बन्नुपर्छ र सोच विचार गरेर धारणा बनाउनु पर्छ भन्ने कुरा त उहाँलाई थाहा नभएर अहिले धारणा बनाऊ अहिले भरे नै बनाऊ भने होइन होला नि। त्यसका लागि उहाँको यसो के छ भने काङ्ग्रेसले केन्द्रीय समितिको नि बैठक बस्यौँ, प्रतिपक्षीसँग छलफल वार्ता गऱ्यौँ, मधेसवादी दलसँग वार्ता गऱ्यौँ, एउटा धारणा बनाएर अगाडि बढिहाल्नुपर्छ भन्ने त स्वाभाविक हो नि। उहाँले त्यो जो भन्नुभयो धारणा त बनाउनै पऱ्यो नि, भोलि पनि त भोलि एमालेसँग वार्ता गर्नु पऱ्यो, के गर्नु त संविधान त संशोधन गर्नु पऱ्यो, किन मधेसको समस्या छ। हामीले चैदा स्थानीय निर्वाचन भनेका छौँ, डेढ वर्षभित्र प्रान्तीय सङ्घीय चुनाव निर्वाचन गरेको सम्पन्न गर्ने भनेका छौँ, त्यसका लागि मधेसको दलहरूसँगको सहमति हो संविधान संशोधन नगरिकन मधेसवादीहरूलाई निर्वाचनको प्रक्रियामा नल्याउने हो भने निर्वाचन सम्पन्न हुन सक्दैन, अप्ठ्यारो छ। त्यो निर्वाचन सम्पन्न गर्ने दायित्व त सरकारमा बस्नेको मात्रै होइन, सरकारमा नबस्नेको लागि पनि हो। जस्तो हिजो एमाले संसद निर्वाचन घोषणा गर्दा हामी प्रतिपक्ष हुँदा नि हामीले त निर्वाचन त सम्पन्न गर्नै पर्छ हो, त्यो भावनाले संविधान संशोधन गर्ने पाटो संसदको द्वितीय बहुमतले, निर्वाचन गर्न सम्पन्न गर्नुपर्ने दायित्व सबै राजनीतिक दलहरूको साझा एजेन्डा के हो, निर्वाचन चैतसम्म स्थानीय सक्ने निर्वाचन सक्ने हो। हो यहाँनिर दुईटा कुरामा काङ्ग्रेस मौन रहेको, एउटा संविधान संशोधनको सन्दर्भमा कसरी जाने भनेर धारणा सार्वजनिक नगरेको, त्यसमा तपाईँले आफ्नो तर्क राखिहाल्नुभयो। दोस्रो अझ महत्त्वपूर्ण कुरा चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणपछि तर्क वितर्कहरू भए, कसैले पक्षमा बोले, कसैले विपक्षमा बोले, कसैले प्रधानमन्त्री डुबाएरै आए भने, कसैले होइन त्यस्तो गरेका छैन भने, काङ्ग्रेस चाहिँ बडा मौन छ। यो दुइटै कुरामा मौनता साँधेर काङ्ग्रेसले के सङ्केत गरिराख्यो? होइन अब हेर्नुहोस्, भारत गए आग अब यो विज्ञहरूले, अब मैले पनि कूटनीतिज्ञहरूको टेलिभिजन अन्तर्वार्ता सुनेका थिएँ, सबैका आफ्ना आफ्ना धारणा छ। हामी कहाँ हेर्नुहोस्, हाम्रो देश कस्तो भयो भने पोजिटिभ एटिच्युडै कसैसँग नगर्ने भयो। मैले मेरो पक्षले गऱ्यो भने त्यो गलत काम गऱ्यो भने त्यसलाई घुमाइ फिराइ सच्याएर त्यसलाई मैले ठिक लाइनमा ट्र्याकमा ल्याउने भएँ, र मेरो प्रतिपक्षले गल्ती चाहिँ राम्रै काम गऱ्यो भने त घुमाइ फिराइ त्यो यो कारणले हो, यो हुनै नसक्ने, यो यस्तो भन्यो भन्ने ढङ्गको हामी हाम्रो प्रस्तुति किन। यो पनि विज्ञहरू भन्नुहोस्, कूटनीतिज्ञहरू भन्नुहोस्, सबैको आफ्नो आफ्नो व्याख्या। कसैले अब सबै हाम्रो इज्जत प्रतिष्ठा गुमाएर ल्यायो, कसैले के न ल्यायो, कोही केही ल्या पनि छैन, केही गुमा पनि छैन। एउटा सरकार बन्यो, सरकार बनेपछिको पहिलो भ्रमण देशको राष्ट्र प्रधानमन्त्री भारत पुगेर आउनुभयो, त्यहाँका प्रधानमन्त्रीदेखि लिएर राजनीतिक दलहरूसँग भेटघाट गर्नुभयो, छलफल गर्नुभयो। हिजो जुन सम्बन्ध हाम्रो चिसो सम्बन्ध बन्यो बनेको थियो, त्यो चिसो सम्बन्धलाई केही तातो बनाउन सकिन्छ कि भन्ने धारणाका साथ जानुभयो। अब भोलि तातो बन्छ कि बन्दैन, बनिया छ कि छैन भन्ने घटनाक्रमले उहाँको क्रियाकलापले देखाउँदै जाने विषय हुन्। त्यसमा अहिले हामीले तत्काल कुनै पनि एउटा देशको देशले अघि देशसँगको कूटनीतिक सम्बन्ध भनेको देखाइहाल्ने चिज होइन। अहिले प्रचण्ड जानुभयो, त्यसमा तुरन्त एक्सनमा गएर पोजिटिभ ऊ देखिहाल्ने पनि होइन, अर्को कोही गएर नेगेटिभ
एटिट्युड देखाउने पनि कुरो होइन। त्यसकारण के छ भने यहाँ कोही कसैले म खुब ठुलो राष्ट्रवादी हुँ भनेर जुन भनिया छन् यी सब गफ हुन्, भित्रभित्र राति भागेपछि ग अब अस्ति हामीले एउटा सार्वजनिक सञ्जालमा देखाएको थियौँ, ककललाई भेटेको केपी ओलीदेखि लिएर नेताहरू लाइन लागेर फलान फलान भेटेर सार्वजनिक सञ्जालमा आएको थियो, अनि राति भागेपछि चाहिँ ती सबैलाई भेटेर तुम स्वर्णम भन्ने, अनि दिउँसो रात टेलिभिजनहरूमा सार्वजनिक मिडियामा भाषण गर्दा चाहिँ हौ कुठुला राष्ट्रवादको कुरा गरेर देश चल्दैन, देश बचाउँ सबै मिलेको, यो मुलुकको अखण्डतामा काहीँ पनि कसैले हामीलाई अप्ठ्यारो बनाउन खोज्यो भने त्यो कुरोमा खबरदार गर्नुपर्छ, त्यसमा काङ्ग्रेस कसैसँग पनि झुक्दैन र चुक्दैन पनि राष्ट्रियताको पक्षमा। यहाँ यो खोकु राष्ट्रियताको नारा दिएर काम छैन। तर सुशील कोइराला प्रधानमन्त्रीको उम्मेद्वार भए यतादेखि त काङ्ग्रेस भारत परस्त भनेर एउटा लेभलै लागेको थियो नि तपाईँहरूलाई, होइन? होइन, हेर्नु सुशील कोइराला कहिले पनि तपाईँ हेर्नुहोस् कोही भारत परस्त कोही चाइना परस्त भन्ने कुरो पनि भएन। हामीले एउटा देशले अर्को देशसँग एक नेताले अर्को देशको नेतासँग गर्ने र कूटनैतिक सम्बन्धको कुरो हुन्, त्यस कारण काङ्ग्रेसलाई कहिले पनि लगाइन्छ चार्ज त्यस्ता, तर तपाईँ नेपाली कङ्ग्रेसका प्रधानमन्त्री बिपी कोइराला हुँदाखेरि भारतले हाम्रो सुरक्षा क्षेत्र हिमाल हो भनेर बोल्दा बिपी कोइरालाले नेपालको संसदमा भारतीय प्रधानमन्त्री पण्डित नेहरूले यो शब्द फिर्ता लिनुपर्छ, हाम्रो सुरक्षा हिमाल तपाईँको सुरक्षा क्षेत्र होइन, नेपालको जहाँ सिमाना हो त्यो तपाईँको सिमाना क्षेत्र हो भारतको, त्योभन्दा यताको सीमा सुरक्षाको दायित्व नेपालले लिन्छ, यो फिर्ता लिनुपर्छ भनेर संसदमा बोलेर क्याबिनेटको निर्णय गरेर भारतको प्रधानमन्त्रीलाई तत्कालीन पण्डित नेहरूलाई त्यो शब्द त्यो मनसायले भन्न खोज्या होइन, हामीले भन्न खोजेको मनसाय यस्तो थियो नेपाललाई गलत बुझाइ हो भने यो फिर्ता लियौँ भनेर भन्ने हिम्मत भए देशको प्रधानमन्त्री त्यो राष्ट्रवादी हुने कि एउटा शब्द कहाँ बोल्दा साथ एउटा चिज भन्दा साथ अनि आफूलाई सबैभन्दा ठुलो राष्ट्रवाद भनेर राष्ट्रवादको पक्षमा कसैले काङ्ग्रेसलाई पाठ सिकाउने पाठ सिकाउनु पर्छ पर्दैन, कसैले पनि नेपालको राष्ट्रवाद र राष्ट्रियताको राष्ट्रिय अखण्डताको कुरोमा हामी कहीँ कहिले पनि कोहीसँग पनि सम्झौता गर्न सक्दैनौँ। त्यो संविधान जारी भइसकेपछि चाहिँ अलिक बढी तपाईँहरूमाथि शङ्का भयो, एक देशले अर्को देशसँगको क्षुद्र बोलीले चाहिँ फेरि सम्बन्ध तातो हुँदैन, क्षुद्र बोली होइन कूटनैतिक शब्दावली प्रयोग गर्नुपर्छ। मैले बुझेँ तपाईँको कुरा, क्षुद्र बोलीले सम्बन्धमा तातो पनि आउँदैन, मिठो पनि हुँदैन, मिठास आउँदैन, झुकावले पनि त ल्याउँदैन नि। होइन, झुकाव के झुकाव छ, झुकाव के छ, हेर्नुहोस् हामीले बिपी सुशील कोइराला सुशील कोइरालाको अडानले नै वास्तवमा भन्यो भने संविधान घोषणा भयो, यहाँ दस्तावेज मान्छेको त्यो बेला दस्तावेज यहाँ पनि बडा समस्या भयो। तपाईँ सुशील कोइरालालाई भनिदिनुहुन्छ एमालेहरू केपी ओलीको अडानले गर्दाखेरि चट्टानी अडान भन्नुहुन्छ उहाँहरू। त्यो बेलामा जुन बेलामा संविधान घोषणा भयो काङ्ग्रेसको सरकार थियो काङ्ग्रेसको नेतृत्व थियो त्यो बेलामा उहाँले धेरै किसिमले बढ्न खोज्नु भएको थियो, तर सुशील कोइरालाले उहाँलाई संविधान नबन्दाखेरि प्रधानमन्त्री कन्टिन्यू गरिरहनु हुन्थ्यो नि त, तर उहाँले प्रधानमन्त्री पदको कुरो होइन संविधान घोषणा यो देशको आवश्यकता हो, त्यस कारण उहाँले काहीँ पनि एक हप्ता कुभन्दा पन्ध्र दिन कुभन्दाखेरि कुर्दै अब न संविधान बन्दैन कि, यहाँ त त्यो बेलाको तत्कालीन परिस्थिति भने एक हप्ता दस दिनको समय दिँदा फेरि संविधान नबन्न सक्ला कि न परिस्थिति अर्को कोल्टे फेला कि, त्यसमा संविधान चाहिँ घोषणा गर्यो बाँकी संशोधन मार्फत भोलि पनि सहमति मार्फत अगाडि बढ्न सकिन्छ भनेर त्यो आँटो हिम्मत गर्ने सुशील कोइरालालाई कसैले अब कसैप्रतिको झुकाव कसैसँगको सम्बन्धलाई सिधा छुच्चोपनले छुच्चो बोल्ने काम चाहिँ हाम्रो हेर्नुहोस् हामी गर्दैनौँ, कसैलाई पनि सुचो बोल्ने काम हामी गर्दैनौँ। नयाँ प्रसङ्गमा चाहिँ तपाईँहरूलाई फेरि के भन्दैछन् भने काङ्ग्रेस चाहिँ कस्तो हो भन्दाखेरि अरूले गरेको कुरा समर्थन जनाउने भयो भनेर अहिले खास गरी मधेस आन्दोलन क्रममा सहीद घोषणा गर्ने सन्दर्भमा हुँदाहुँदा कैलाली घटनाका दोषीहरूलाई पनि आम माफी दिने कुरा सरकार अघि बढाउने गृहमन्त्री अघि बढाउने काङ्ग्रेस मौन बस्ने तपाईँहरूको खुब आलोचना भइरहेको छ। सुन्नुहोस् मैले म अहिले पनि तपाईँको सगरमाथा टेलिभिजन मार्फत नेपाली जनता जसले यो सगरमाथा टेलिभिजन हेर्छ राजनीतिमा
वाद विवाद संवाद हुन्छ, छलफल हुन्छ, प्रतिपक्षी आन्दोलनकारीलाई मूल प्रभावमा ल्याइन्छ, ल्याउनु पनि पर्छ। हामीले 10 वर्षको द्वन्द्वमा 16,000 नेपाली मारिए, त्यो 16,000 नेपाली मार्दाखेरि मान्छेमा के थिएन? साल माओवादी प्रतिको विश्लेषणा तर हरेक नेपालीलाई के थियो भने माओवादीसँग जस्तो सुकै पनि सम्झौता भएर मूल पूर्वामा माओवादीलाई ल्याएर कमसे कम एक डल्लो ढिँडो खान शान्तपूर्ण पाऊँ भन्ने नेपाली जनताको आग्रह थियो। त्यो सम्झौता भयो, त्यो बेलाको परिस्थिति एउटा थियो। तर अहिले मधेस आन्दोलनको नाउँमा जुन टिकापुरमा भएको घटना छ, यो टिकापुरको घटनाको मुद्दा फिर्ता लिने यिनीहरूलाई सहित घोषणा गर्ने काम काङ्ग्रेसले यो सरकारले गर्दा, म यो काङ्ग्रेस पनि सरकारमा छ, अरू ठिक छ, मधेसको आन्दोलनमा प्रहरीमाथि आतंक भयो, त्यहाँका केही मान्छे मरे, अन्य सादा सर्वसाधारण जनता मरे आन्दोलनमा, प्रहरीले लाठी हाने, उनीहरूले नि लाठी हाने, ढुङ्गा हाने, उनीहरूले पनि गर्दा दो भिडन्तमा केही मान्छे मरे, त्यो दुःखद हो। त त्यो दुःखद घटनालाई लछाडौँ एकछिनको लागि, यत्रो सम्झौता गर्ने कुरोमा मानौँ। त टिकापुर घटना लाई पनि मान्ने हो भने, किनभने त्यहाँ 2 वर्षको बालकलाई मागेका छ, त्यस्ता जस्तो निन्दनीय काम भएको छ, त्यस्तो गम्भीर परिस्थितिको लाई पनि मुद्दालाई पनि फिर्ता लिने काम सरकारले गर्छ भने यो गलत हो। यो गलत काम चाहिँ टिकापुर घटना चाहिँ हुँदैन भन्ने पक्षमा मेरो स्पष्ट धारणा। काङ्ग्रेसले चाहिँ के गर्छ त? तपाईँको यो धारणा भयो, काङ्ग्रेसले पनि त केही त गर्नु पर्ला नि त काङ्ग्रेसको तर्फबाट। अब म यो देशको सांसद हुँ, हो काङ्ग्रेसले बनाएको हो मलाई, म आज यो पोजिसनसम्म आउँदा काङ्ग्रेसको मेरो लगानी पनि देशमा, देशभित्र अगर लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक गणतन्त्र प्राप्ति गर्नेमा मेरो पनि लगानी छ। म सांसद 2-2 पटक भएकोमा पनि मेरो पार्टीको लगानी छ, त्यो दुइटै चिज हो। मैले पार्टीको कुराले पनि स्वीकार्नुपर्छ, तर म पार्टीसँग पनि आग्रह गर्छु, मधेस आन्दोलनका नाउँमा भएका घटनाहरूको राजनीतिक सहमति मुद्दा टुङ्ग्याउनका लागि त्यो टुङ्ग्याउनुहोस्, किनभने यो राजनीतिमा कहिलेकाहीँ वार्ता छलफल हुँदाखेरि यस्ता आन्दोलनहरूबाट निस्किएका घटनाक्रमलाई सरकारले मुद्दा फिर्ता लिनुपर्ने परिस्थिति पनि छ, लिनु पनि पर्छ। त टिकापुर चाहिँ पृथक घटना हो भन्ने मलाई लाग्छ, किनभने त्यो मधेस आन्दोलनको समग्र मधेस आन्दोलनको एउटा पाटो, टिकापुर फरक छुट्याएर हेर्नुपर्छ। म चाहिँ टिकापुरलाई त्यसमै के त गृहमन्त्रीजीले आफै अगाडि बढाउनु भयो त उहाँले काङ्ग्रेसको कन्सेन्ट, पार्टीको नेता हो उहाँ, उपप्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, अरू सबै सम्झौता गर्नुपर्छ वार्ताबाट छलफलबाट भन्ने पक्षमा म अहिले पनि छु। त टिकापुर घटना चाहिँ प्रतिको संवेदनशीलतालाई त्यो 2 वर्षको बालकमाथि हतियार गएर जो मागिया छ, हेर्नुहोस् त्यो चाहिँ म मेरो आत्माले, त्यो मेरो आत्माले स्वीकार्दैन। जो एउटा निर्दोष एसएसपीलाई भालाले हानी हानी पहिचान गरी गरी मागिया छ, त्यो घटनाभन्दा पनि यो नियोजित भा हुनाले यस्ता नियोजित घटना घटाउने र त्यो मेरो पार्टीका नाउँमा, त्यो पार्टीको नाउँमा आम माफी दिने हो भने म काम भोलि नुवाकोटमा कुनैले यस्ता घटना घटाउला, त्यसलाई मैले बचाउनलाई आन्दोलन गर्दा नुवाकोट बन्द गरिदिउँला, अनि त्यो सम्झौता त्यसलाई जेलबाट मुक्त नगरे म नुवाकोट बन्द भनिरहँला, अनि यसरी चल्छ देश, यसरी प्रशासन चल्छ, राज्य चल्छ। त्यस कारण यो राज्य ले कुन प्रकृतिको 10 वर्षको द्वन्द्वका 16,000 मान्छे नागरिक मर्दाखेरि राज्यले बिर्से किन बिर्सन? यत्रो सशस्त्र द्वन्द्व, यत्रो पीडाबाट मुक्त होइन्छ, शान्तसँग बस्न पाइन्छ गाउँघरमा भने ल भइगयो, राज्यले यो बात गर्यो, ठिक गर्यो। तर मधेस आन्दोलनबाट आएको एउटा निचोडलाई पनि सम्झौता गरेर जाऊ, संविधान संशोधन गरेर अगाडि बढ, त्यो पनि राज्यले र नेपाली जनताको चाहना होला। तर टिकापुर घटना चाहिँ नेपाली जनताको चाहना होइन भन्ने मलाई लाग्छ। यसले चाहिँ संविधान संशोधनमा मधेसवादी दलहरूलाई मूल प्रवाहमा ल्याउने कुरामा, संविधानलाई उहाँले स्वीकार्ने कुरामा असर गर्छ कि गर्दैन त? हेर्नुहोस्, उहाँले पनि बुझ्नुपर्छ, जसले अहिले यो प्रस्ताव प्रस्तुत गर्नुभएको राजनीति दल मधेसवादी, टिकापुर बाहेकका घटनाहरूमा उहाँहरूका लडी मगा, झुन्नी मगा, बगी मगा, जो जो शहीद बने पनि बनुन्, त्यो पनि मलाई आपत्ति भएन। पुलिसहरू पनि त मगाएका छन्, उनीहरूबाट मागेका छन्,
उनीहरूबाट मागे अविश्वासको साधारण छन् तिनीहरू पनि शहीद त हुनु पर्ला, शहीद हुने हो भने किन उनीहरूले भालाले हानी हानी मागे चाहिँ के त्यो चाहिँ के गर्छ त्यो चाहिँ राज्यले एउटा प्रयोगी एसएसपीलाई त्यहाँ नेतृत्व दिएछ नेतृत्व नियथ प्रयोगी एसएसपीमाथि भाला हानेर मार्ने काम गरेको छ त्यस कारण मेरो यसमा स्पष्ट धारणा टिकापुर घटनाको बारेमा त्यो अलग तपाईँले भनिहाल्नु भयो तर मेरो भनाइ चाहिँ यसको असर चाहिँ संविधानलाई स्वीकार्ने सन्दर्भमा उहाँको के हो म चाहिँ के छ भने सहमति हुँदैन भने कति दिन हुँदा गइन्छ हुँदैन तर टिकापुर घटना चाहिँ हुनुहुन्न भन्ने पक्ष त्यहाँ काङ्ग्रेस अडिनुपर्छ अघि हुँदैन भने हुँदैन ल कति कति जे मन लाग्यो त्यही गर्ने राज्य विहीन राज्यमा शान्ति सुरक्षाको दायित्व लिने सरकारले जनतामा दुई वर्षको बच्चाले के आन्दोलन गर्न गएको थियो दुई वर्षको बच्चा बन्दुक लिएर गएको थियो त्यहाँ गयो कोठामा गयो त्यो फलानुको बच्चा भयो त्यस्तो संवेदनहीन हीन मान्छेको मुद्दा फिर्ता गर्ने राज्य संवेदनशीलताको एउटा ठिक छ दो भिडन्तमा म यो कुरा त तपाईँहरूले आफ्नो पार्टीको विभिन्न निकायहरू छ नि तपाईँहरूको संसदीय दल केन्द्रीय समिति अन्य विभिन्न फोरमहरू त्यहाँ उठ्छ होला नि उठ्यो भने मेरो स्पष्ट छ मेरो आज यत्रो सार्वजनिक समा ठाउँमा भनेको छु भोलि मेरो पार्टीको संसदीय दलमा मेरो पार्टीको कुनै उसमा उठायो भने त मैले आफूले उठाइहाल्छु त्यो नउठाउनु कुरो छैन तर यो टिकापुर घटनाको बारेमा मेरो अहिले पनि मैले त्यो बेला पार्लियामेन्टमा भोलिपल्ट बोलेको छु हो अब यो कुरा नि जस्तो अब यो कुरा जोडिएर आउँछ नि त फेरि हामी कहाँ त फेरि यो हरेक कुरा राजनीतिक आवरणमा जोडेर आइदिन्छ नि त होइन अब यसले अर्को प्रक्रिया जस्तो संविधानको प्रक्रिया अघि पनि भने मैले त्यसपछि चुनाव गर्ने कुरालाई अघि बढाउने सन्दर्भमा पनि यसले समस्या ल्याइदियो भने चाहिँ के गर्नुहुन्छ अब हेर्नुहोस् अब यो सानो उहाँहरूलाई पनि हेर्नुहोस् मधेसवादीहरू पनि उहाँहरू यो देशकै नागरिक हो यो देशकै नागरिक हो उहाँहरू यो देशकै राजनीति दल हुन् अघि दोहोरो भिडन्त दोहोरो आन्दोलनमा भएका घटनाहरू कतिपय को कति मगे आन्दोलनमा त्यो स्वाभाविक प्रक्रिया हुन्छ नै आन्दोलनमा स्वाभाविक हो आन्दोलन गर्दा 62-63 1919 दिन लाठी खाने र गोली खाने मान्छे त म पनि त हुने तर आन्दोलन हो म नि त आन्दोलना गएँ प्रजातन्त्रको लागि भनेपछि त्यो आन्दोलनमा भएका घटनालाई छाडौँ सम्झौता गरौँ तर टिकापुरको बारेमा उहाँहरूले पनि बुझ्नुहोस् मधेसवादी राजनीति दलले पनि यहाँ चाहिँ देशभरिको जनताको संवेदनशीलतालाई पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ यसलाई छाडेर बाँकी चिजमा मुद्दाहरू फिर्ता गर्नुपर्छ भने गयौँ यो टिकापुर बाहेक संविधान संशोधन पनि गर्नुपर्छ उहाँका भनाइलाई पनि त्यहाँ संविधानमा समावेश गर्नुपर्छ सम्बन्धमा स्थानीय निर्वाचन सम्पन्न गर्नुपर्छ त्यही त संशोधनको उहाँ यहाँ जे लिएर कसरी कुरा आयो भने यी मुद्दा फिर्ता औषधि उपचार आदि इत्यादि कुराहरू मिलेन भनेदेखि संशोधनको लागि उहाँहरू अगाडि नबढ्ने तयार नहुने संशोधन भएन भने निर्वाचन हुन सक्दैन भन्ने मधेसवादी दलहरू अब संविधानको संशोधन नगरिकन पनि चुनाव गर्न सकिन्छ भन्ने अर्को पक्ष नेकपा एमाले र कसैको लागि संविधान संशोधन हुन सक्दैन भन्ने उहाँहरूको मत होइन अब यहाँ काङ्ग्रेसले आफ्नो मुख खोलिसकेको छैन तिनजेलसम्म संविधान संशोधनको प्रस्ताव पनि दर्ता भइसकेका छैन तपाईँले अघिदेखि भनिराख्नु भएको छ चुनाव चैतमा हुनुपर्छ भनेर यो कुरा नमिलिकन चुनाव हुन नसक्ने चुनावमा जानुपर्ने संवैधानिक बाध्यता भनेको बडा एउटा यस्तो अँध्यारो ठाउँमा त जाँदैछौँ हामी कतै होइन हामी गम्भीर अवस्थामा छौँ मोडमा छौँ हामीलाई कठिन छ संविधान अब लगभग 74 माघ 7 गते भित्रमा सङ्घीय निर्वाचनसम्म 3 चरणको निर्वाचन सक्नुपर्छ त्यो राज्यको दायित्व हो त्यो निर्वाचन सम्पन्न अब यहाँभित्र धेरै किसिमका षड्यन्त्रहरू पनि हुन सक्छन् यो षड्यन्त्र भने चुनाव हुन नदिने र फेरि यो संविधान फाल्ने नदिन खोज्ने नहुने चुनाव नभएपछि यो संविधान लागू हुन सकेन कार्यान्वयन हुन सकेन कार्यान्वयन हुन नसकेपछि यो संविधानको औचित्यता समाप्त भयो भन्ने ढङ्गको षड्यन्त्र नहुन एक थरी मान्छेको शङ्का चाहिँ के रहेछ भने तपाईँले जानी जानीको नै विवाद गरिराख्नु भएको छ र संविधानलाई अप्ठ्यारोमा पार्न खोज्दिनुहुन्छ भन्ने त्यो हेर्नुहोस् ओ मान्छेले के भन्यो भन्ने कुरोको पछि नलागिकन मान्छेले राजनीतिक दल काङ्ग्रेस भए नाताले मैले अर्को पार्टीलाई दोषै लाउनु पर्ने अर्को पार्टीले काङ्ग्रेस भए हुनाले काङ्ग्रेसलाई लाउनै पर्ने अर्को एक अर्कोमा त्यो चक्कर एक अर्कालाई दोष
सीको भागी बनाउनै पर्ने भने एकातिर हो त्यसलाई जायज तर्क के पनि हो भने अनि तर जायज तर्क के पनि हो नि तपाईहरु सबैलाई राम्ररी थाहा छ हामीलाई पनि थाहा छ कि चुनाव भएन भने संविधानको कार्यान्वयन हुने कुरा छैन भनेर हैन त्यसपछि अप्ठ्यारा दिनहरु सुरु हुन्छन् भनेर त्यो चुनावको वातावरण बनाउनेमा चाहिँ तपाईहरु फेरि बडा गम्भीर हुनुहुन्न फेरि हैन चुनावको वातावरण बनाउनु कुरामा त पहिला त आयोगले पनि काम गरिरहेको छ आयोग गठन भएको छ आयोगले काम गरिरहेको छ आयोगले 565 गाउँपालिका बनाउने एउटा टेन्टेटिभली ऊ बनाएको छ खाका बनाएको छ त्यो खाका अनुसार देशभरिकोमा त्यो गाउँपालिका बनाउने कुरामा विवाद आएको छ जस्तो मै कहाँ आज पनि मिटिङ बसिरहेको छ त्यहाँ चाहिँ 9 गाउँपालिका बनाउँदाखेरि 9-10 गाविसको एउटा गाउँपालिका बन्छ कि बन्दाखेरि त्यो एउटा आफ्नो गाउँपालिकाको सदरमुकाम पुग्नलाई जिल्ला सदरमुकाम जानु भन्दा पनि दुर्गम हुने अवस्था अहिले जन्मिसक्यो र हरेक जनता त्यहाँबाट हामीलाई फोन आउँछ व्यक्ति व्यक्तिले भन्छन् अब यो हामीले पनि के गर्नुहुन्छ 8-9 गाविस नभए एउटा गाउँपालिका नबन्ने भयो 9 गाविस जोड्दाखेरि सदरमुकाम जिल्ला सदरमुकाममा जान त्यति नजिक थियो आफ्नो गाउँपालिकाको सदरमुकाम जानलाई एक दिन डेढ दिन जानु पर्ने हिजो भन्दाखेरि दैलो दैलोमा शासन बनेको छ शासन आज आउँदाखेरि झन् टाढा भयो शासन त टाढा भयो हो अब यसले गाउँमा फेरि 20-30 आन्दोलन बडा कठिन कठिन अवस्था पुगेको छ यो जब आयोगले घोषणा गरिसक्छ वडा गाउँपालिका बनिसक्छ अब अहिले हामीले राजनीतिक दलहरूको बिचमा सहमति गरेर निर्णय गर्न खोज्दा त गाउँमा सुरु भइसक्यो हामी के गर्ने अब हामी छाड्दैनौँ भन्ने अवस्था आइसक्यो भन्दाखेरि यो संरचना नयाँ संरचना निर्वाचन हुने कुरो हुँदा पनि कठिन यही संरचना चुनाव हुने भने पनि अब हामी सङ्घीयतामा प्रवेश गर्ने हाम्रो संवैधानिक बाध्यता त्यसले गर्दा यी दुईटै चिजलाई अब गाउँपालिकाको संख्या अलि बढाएर हामीले त्यो भावनाले हामीले सभापतिहरूको राष्ट्रिय भेला भयो संसदीय दलमा पनि हामीले राख्यौँ 1000 पेरिफेरीमा गाउँपालिका बनाउनु भयो भने सबै गाउँपालिकाको कतिपय ठाउँमा जनसङ्ख्यालाई मात्रै लिनु हुँदैन कतिपय ठाउँमा चाहिँ तपाईँ इजरायलमा होइन स्विजरल्यान्डमा एउटा हिल साइड सिटी भन्ने छ 91 जनसङ्ख्याको एउटा सिटी छ त्यहाँ जनसङ्ख्या लागु भयो त्यसमा हामीले जनसङ्ख्या 25,000 चाहिने गाउँपालिकालाई भन्ने कुरो गलत हो जनसङ्ख्या पनि आधार हो भौगोलिक बनावट पनि आधार हो पहिचानका पनि कुरा छन् त्यसमा हामीले जनसङ्ख्यालाई मात्रै लियो आयोगले गलत के गर्यो भने जनसङ्ख्यालाई मात्रै आधार लियो त्यसले गर्दा 9-10-11 गाउँपालिका गाउँ विकास समिति जोडेर एउटा गाउँपालिका हुँदाखेरि भयङ्कर ठुलो आयोगको रिपोर्ट आइसकेपछि वडा स्तरबाट एक चरणको सङ्घर्ष अर्को हुनेवाला छ हुनेवाला छ कि एउटा गाउँ विकास समिति एउटा वडा हुन्छ अनि गाउँपालिकाको सदरमुकाम कहाँ हो त त्यो त कता हो कता हो अनि त्यसले के हुन्छ अर्को जनतालाई वितृष्णा यो त सङ्घीयता भने त यो त झन् त्यस कारण यी सबै कठिनाइहरू छ यो कठिनाइलाई सबैले यहाँ जस्तो एमालेको सरकार हुँदा मङ्सिरमा चुनाव घोषणा गर्थ्यो उहाँले मङ्सिरमा चुनाव पनि हचुवामा गरिदिनु भयो क्या यसका सम्पूर्ण पछाडिपट्टि के हो भन्ने कुरो बुझ्नु भएन चुनाव घोषणा गरिदिनु भयो चुनाव न अहिलेको समय जुन किसिमको बनेको बनावट छ यो बनावटमा स्थानीय चुनाव हुनसक्छ हामी गाउँपालिका नबनिसक्दा त्यहाँ निर्वाचन जान पनि सक्दैन थियौँ यो दुइटै कठिन अवस्थामा छ स्थानीय तहको विवाद नमिल्यो भने चैतन्य हुँदैन मिलेन भने त अप्ठ्यारो भयो नि बल्जबद्ध त खाए खा नखाए घिच भनेर जनतालाई त भन्नु मतलब एउटा अप्ठ्यारो अवस्थामा हामी पुगेका छौँ हामी बडा कठिन अवस्थामा चाहिँ कुनै एउटा दल या सरकारले मात्र यो विषय टुङ्गो लाउन सक्छ होइन कठिन होइन एउटा दलले एउटा सरकारले मात्र यो टुङ्गो लगायो बल्जबद्ध आयोगले भोलि 565 गाविस दियो सरकारले त्यो 500 स्थानीय चुनाव घोषणा गर्यो ल चुनाव यही संयन्त्रमा यही ढाँचामा जाने भन्यो तर भोलि जनतालाई त सुविधा कसलाई दिन खोजे हामीले जनतालाई हामीले अधिकार कसलाई दिन खोजे जनतालाई सुविधा दिन खोजे जनता पनि झन् मागमा पग्यो अहिले यो गाउँपालिका बनाउँदा अब अधिकार दिन खोज्दाखेरि अधिकार त पुग्या छ अब अहिलेको 23 कानुन स्थानीय गाउँपालिकाले बनाउन सक्छ आफ्नो कानुन आफैले त्यो 23 कानुन बनाउने
न्यायाधीश लेभलको कानुन अधिकृत चाहिन्छ गाउँपालिकामा, अब जो पायो त्यसले कानुन त्यो कानुन बनाउन सक्ने कुरो छ, त्यति सजिलो छैन। उसले प्लस टू स्कुल अब प्लस टूमा गएर स्वीकृति माग्न आउनु पर्दैन, उसले त्यो गाउँपालिकाले प्लस टू स्वीकृति दिने अधिकार त्यहाँ छ, हामीले अधिकार दिएका छौँ, त्यो अधिकारलाई कसरी प्रयोग गर्न लाउन सक्ने हो त्यसका ढाँचा कठिन दिन आउँदैछ, हामीसँग आउँदैछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीहरूलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।